म हिन्दू राज्यको पक्षमा छु हैन। संघीयता यो संविधानले देश जोड्न सक्दैन, यो संविधानलाई परिवर्तन गर्नुपर्छ। निकम्मा भन्नुभयो त शेरबहादुर देउवालाई त तपाईले। हो त, उहाँको कार्यकालमा काङ्ग्रेस यो अवस्थामा पुग्यो। नेपालमा राज संस्था पनि नेपाली जनताले क्रान्ति गरेर फालेको होइन, षड्यन्त्रको तहमा फाले हो। काङ्ग्रेसको त के छ र, काङ्ग्रेसको विचारै छैन यो विषयमा। गणतन्त्रमा गएको काङ्ग्रेस, बरालिएको काङ्ग्रेस, धर्मनिरपेक्षताको मुद्दामा बरालिया काङ्ग्रेसको के विचार छ भन्नु। यो अहिलेको इतिहासको सबभन्दा निकम्मा काङ्ग्रेसको केन्द्रीय यो कार्यसमितिको नेतृत्व 2003 सालदेखि यति कमजोर र लाचार केन्द्रीय समिति कुनै पनि होइन। लाचार सभापति होला नि त। सभापति त मैले त्यसको नेतृत्व भनिसकेपछि हलेदो भनेपछि कोट्याइरहनु परेन नि। हाम्रो विश्वासमाथि शेरबहादुर देउवाले धोका दिनुभयो। आज पश्चाताप छ त। 5 वर्षमा उहाँ काङ्ग्रेसलाई यो स्थितिमा पुर्नु भएको छ। उहाँ काङ्ग्रेसको नेतृत्व गर्न पूर्ण रूपमा चुक्नु भएको छ। काङ्ग्रेसमा नीति र विचारको बारेमा यो 14औं महाधिवेशन छलफल नै हुँदैन, एजेन्डै छैन। काङ्ग्रेसलाई जोगाउनको लागि काङ्ग्रेसमा नीति र नारा दुईटै र नेतृत्व तीनटै परिवर्तन हुन्छ। कमल थापा जस्तो त्यत्रो दबदबा भएको लिडरसिपलाई हराएर एउटा सामान्य लिम्बूको छोरालाई सभापति बनाउन सक्छन् भने काङ्ग्रेसका कार्यकर्ताहरूले पनि त्यो विवेक प्रयोग गर्छन्। शेरबहादुर देउवा जो अहिले उहाँ चाहिँ पुलिस प्रशासन शक्ति, राजकीय शक्तिदेखि पार्टीका शक्तिसम्म बसेर भयो। अहिले चाहिँ सत्ताको शक्ति पनि यो अधिवेशनमा व्यापक रूपमा दुरुपयोग भएको छ, पैसाको पनि व्यापक रूपमा चाहिँ प्रयोग भएको छ। राजनीतिमा निष्ठा मरेको छ, मूल्य मरेको छ, आदर्श मरेको छ। राजनीतिमा केवल पैसा हावी भएको छ, मसल हावी भएको छ, बिचौलिया र तस्कर हावी भएका छन्। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन केन्द्रित भएर संवाद गर्नेछौँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सङ्घारमा छ। नेपाली काङ्ग्रेसका देशभरिका नेता कार्यकर्ताहरू 14औं महाधिवेशनको कुम्भ मेलाको त्यो मेलामा सरिक हुनको लागि तमतमाएर भएर बसेका छन्। नेतृत्व हत्याउने दाउमा संस्थापन पक्ष, संस्थापन इतर पक्ष र विभिन्न समूहहरू नेतृत्वको लागि प्रतिस्पर्धा गर्ने तयारीमा छन्। भलै काङ्ग्रेसका जिल्ला अधिवेशन, प्रदेश अधिवेशनमा काहीँ कतै गोली चलेका समेत कुरा आए। ती सबैलाई छिचोल्दै केही जिल्लाको विवादलाई थाँती राखेर काङ्ग्रेस यति बेला महाधिवेशनको सङ्घारमा उभिएको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन आफै पनि एउटा अर्थ बोकेको छ र धेरैले यो महाधिवेशनपछि देशको राजनीतिक भविष्य के होला, राजनीतिक स्थिति के होला, काङ्ग्रेस के एजेन्डा बोकेर आउला र काङ्ग्रेसले बोकेको एजेन्डामा केही परिवर्तन होला या नहोला। जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिहरूले नेतृत्व परिवर्तन गर्ने त्यो हैसियत राखे, नेतृत्व परिवर्तनमा उनीहरूले युवा नेतृत्वलाई ठाउँ दिनुपर्छ भनेर हैसियत राखे, कि नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि र भोटरहरूले नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन गर्ने त्यो क्षमता राख्लान्? हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त नेपाली काङ्ग्रेसमा वैचारिक क्षमता र वैचारिक लेखनमा आफ्नो छुट्टै पहिचान बनाउनु भएका र निष्ठाको राजनीति गर्दै आउनुभएका लोकेश ढकाल हुनुहुन्छ। लोकेश ढकाल यसपालि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सदस्यको उम्मेदवार पनि हो। उहाँले केन्द्रीय सदस्यको पदको घोषणा पनि गर्नुभएको छ। आखिर लोकेश ढकाल नेपाली काङ्ग्रेसमा के त्यस्तो भिजन र के त्यस्तो दृष्टिकोण लिएर नेपाली काङ्ग्रेसलाई अगाडि बढाउने उद्देश्यका साथ आउनुभएको छ, हामी जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा नेपाली काङ्ग्रेसका नेता लोकेश ढकाललाई स्वागत गर्छु। लोकेशजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार, जय नेपाल। नेपाली काङ्ग्रेसमा वैचारिक धारको नेतृत्व गर्नुहुन्छ लोकेश ढकाल। निष्ठाको राजनीतिज्ञको पहिचान बनाउनु भएको छ लोकेश ढकालले। 14औं महाधिवेशनमा, हुन त यसअघि 13औं महाधिवेशनमा पनि तपाईँ केन्द्रीय सदस्यमा पराजित हुनुभयो। तपाईँको विचारै पराजित भयो भनेर भन्छु म। 14औं महाधिवेशनमा लोकेश ढकालको उम्मेदवारी किन र 14औं महाधिवेशनमा लोकेश ढकालले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य जित्दै गर्दा अहिले थिलथिलो भएको काङ्ग्रेस, अहिले कुहिराको काग भएको काङ्ग्रेसलाई के त्यस्तो फाइदा हुन्छ, के त्यस्तो असर पुर्याउँछ? तपाईँको उम्मेदवारी किन? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। हुन त अब झन्डै 180 भन्दा बढी, 179 सायद अहिले बढेको पनि छ, त्यतिको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमितिमा एउटा लोकेश ढकालको उपस्थिति हुँदैमा आकाशै खस्ने, ठुलो परिवर्तन हुने भनेर म अपेक्षा गर्दिनँ। काङ्ग्रेसमा जुन ढङ्गको अहिले यो अधिवेशनमा झाँकी देखियो, मैले स्थानीय
वडा समिति, पालिका स्तर, प्रदेश प्रतिनिधि सभा स्तर, जिल्ला अधिवेशन हुँदै 7वटा प्रदेश मध्ये 2वटा क्षेत्र प्रदेश नम्बर 2 को अधिवेशन भएन, बाँकी प्रदेशको अधिवेशनको झाँकी देखियो। बागमती प्रदेश त आफै त्यसको पार्ट नै भयो, नजिकबाट त्यो देखियो, भुक्तभोगी नै भयो। राजनीतिमा निष्ठा मरेको छ, मूल्य मरेको छ, आदर्श मरेको छ। राजनीतिमा केवल पैसा हावी भएको छ, मसल हावी भएको छ, बिचौलिया र तस्कर हावी भएका छन्। यो नै सबैभन्दा चिन्ताको विषय हो। यसले काङ्ग्रेसलाई कहाँ पुर्याउँछ? मूल्यको राजनीति, आदर्शको राजनीति, विचारको राजनीति गर्ने, 2 पैसा पनि खर्च गर्न नसक्ने त्यस्ता किसिमका मान्छेहरू काङ्ग्रेसको मूलधारबाट बिस्तारै बिस्तारै डिट्र्याक्ट हुँदैछौँ। 13औं महाधिवेशन 14औं महाधिवेशन आइपुग्दा धेरै त्यस्ता साथीहरू अहिले किनारामा लागे भने मलाई लाग्छ 15औं महाधिवेशन पुग्दै गर्दा काङ्ग्रेस कसको कब्जामा जान्छ म भन्न सक्दिनँ। त्यसकारणले म एउटा लोकेश ढकाल, मेजिक महाकाली लोकेश ढकाल जस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ, साइडमा हुनुहुन्छ, कोही मुस्किलले जितेर आउनु भएको छ। र यो स्थितिमा हामी काङ्ग्रेसमा नीति पनि ठिक छैन, नेतृत्व पनि ठिक छैन। नीति भन्ने बित्तिकै त्यहाँ विचार पक्ष आउँछ। काङ्ग्रेस आफ्ना स्थापनाकालीन सिद्धान्त र त्यसको आधारमा बीपी कोइरालाले दिनुभएको विचार र चिन्तन, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय जस्ता हिँडेको बाटोमा काङ्ग्रेस छैन। र 12 बुँदे सम्झौता दिल्लीमा गरिसकेपछि काङ्ग्रेस बिस्तारै बिस्तारै वामपन्थी भाषमा फस्दै गयो। अहिले काङ्ग्रेसको जीवनमा आफ्ना फाउन्डिङ प्रिन्सिपलहरू मुर्झाएको छ। प्रजातन्त्र, राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवादको बारेमा काङ्ग्रेसका जे अडान थिए त्यसमा काङ्ग्रेस विचलित भएको छ। काङ्ग्रेसका डकुमेन्टहरूमा, काङ्ग्रेसका विचारहरूमा, काङ्ग्रेसका विधानमा, काङ्ग्रेसको झन्डामा तपाईँले बीपी, गणेशमान, कृष्णप्रसाद भट्टराईका तस्विरहरूलाई राम्रोसँग देख्न सक्नुहुन्न। धुलो भरिएको छ। त्यो अलिकति भए पनि धुलोलाई टकटक्याउँ, काङ्ग्रेसमा नीति र नेतृत्व परिवर्तन गरौँ। आशा गर्ने ठाउँ आम नेपाली जनताले काङ्ग्रेसलाई नै हेरिरहेका छन्। यो राष्ट्रवादी शक्ति हो, एउटा राज संस्था थियो, लहैमा राज संस्थालाई पनि फाल्यौँ। अब काङ्ग्रेसमाथि आक्रमण छ चौतर्फी। हामी आफै सुध्रिने बाटोमा पनि गएका छैनौँ। सुध्रिने भनेको एउटा विचार र चिन्तन, एउटा आदर्श, मूल्य, मान्यता र तपाईँको एउटा चाहिँ नि तपाईँको कार्यकर्ताको शैली हो। यो कुनै कुरामा नि सुधारको सम्भावना छैन। तैपनि निराशाका बिचमा पनि हामी आशा खोजिरहेका छौँ। काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेका छौँ। र यो 14औं महाधिवेशनमा कमसेकम पनि एउटा उज्यालो नेतृत्व स्थापित होस्। थोरै भए पनि काङ्ग्रेसलाई अहिलेको यो काङ्ग्रेसको 14औं महाधिवेशन विचारको अधिवेशन होइन। काङ्ग्रेसको 7 दशकको इतिहासमा यसभन्दा अगाडि 13वटा महाधिवेशन भयो, यो 14औं महाधिवेशन छ। महाधिवेशनमा पहिला नीति कार्यक्रम पेश हुन्छ, छलफल हुन्छ, त्यसको आधारमा पछि कार्यसमितिको निर्वाचन हुन्छ। अहिले हामी केन्द्रीय कार्यसमितिले नै यो अधिवेशन केवल अब चाहिँ उद्घाटन गर्ने, त्यसपछि सोझै चुनाव कर्मकाण्डी चुनावै गर्ने। त्यहाँ कुनै पनि किसिमका विधान संशोधन विचारको पक्षमा वैचारिक छलफल केही पनि हुँदैन। अहिले तल तह कुनै पनि इकाइमा त्यो छलफल भएन। सबै ठाउँमा चुनाव उद्घाटन भयो, चुनाव हो, सोझै कार्यकर्तालाई मतदान गर्ने हो। केन्द्रीय महाधिवेशन हुने त्यही नै हो। अहिले त अब के हुने भने एक किसिमले भने नेतृत्वलाई सजिलो त सजिलो, म जितेँ भने पार्टीलाई यो विचारमा हिँडाउँछु भन्न त मिल्यो। अब सभापतिका उम्मेदवारहरूले अफिसियल घोषणा गर्दै गर्दा अहिलेसम्म 2 जना व्यक्तिले, रामचन्द्र पौडेल मेरो वरिष्ठ नेता, आदरणीय नेता हुनुहुन्छ, त्यसै गरी काङ्ग्रेसका अर्का उपसभापति विमलेन्द्र दिदीले 2टा आफ्नो अवधारणा पत्र सभापतिको उम्मेदवारका हैसियतले उहाँहरूले अब सम्भावित उम्मेदवारको हैसियतले उहाँहरूले अवधारणा पत्र अफिसियली आधिकारिक रूपमा पेश गर्नु मिडियाका सामु आम कार्यकर्तालाई उपस्थित गराएर भने अब अरू बाँकीले पनि आफ्नो धारणा त दिनुहोला। शेरबहादुरले विरोधीलाई गाली गरेर अथवा शेरबहादुरका विरोधीले शेरबहादुरलाई आलोचना गरेर मात्रै आफ्नो सभापतिको औचित्य पुष्टि गर्न सकिँदैन। काङ्ग्रेसको समस्या चाहिँ के हो त? हामी यो सबै परिवर्तनका मुद्दा, लोकतान्त्रिक आन्दोलनको नेतृत्व अथवा प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गऱ्यौँ, माओवादीलाई शान्ति प्रक्रियामा ल्यायौँ, शान्तिको बाटोमा ल्यायौँ, संविधान सभाको निर्वाचन गऱ्यौँ, संविधान सभा हामीले चाहिँ नि संविधान जारी गऱ्यौँ होइन, सङ्घीय गणतन्त्र स्थापना गऱ्यौँ भनेर गर्व गरिरहँदा 3 तहको निर्वाचनमा काङ्ग्रेसको नालायक ढङ्गले
लज्जास्पद तरिकाले पराजय भयो। 165 सिटमा केवल 30 सिट ल्याए, त्यसको जिम्मेवारी शेरबहादुरजी लिनु पर्दैन, उहाँले लिनु भएन। भने यो स्थितिमा पुग्दा नेपाली काङ्ग्रेस किन भयो भनेको डायग्नोसिस गर्न पर्दैन, छलफल गर्न केही पनि छलफलै छैन। के आउनुपर्छ त? जस्तो नि रामचन्द्र पौडेल र विमलेन्द्र निधिले आफ्नो अवधारणा राख्नुभयो, ठिक छ, तर सभापतिको क्यान्डिडेट हुने अथवा सभापतिको सम्भाव्य उम्मेदवार र जित्ने उम्मेदवारले म बिग्रेको काङ्ग्रेस यहाँ हो, सपानालाई म यो ल्याएर आउँछु भन्ने सल्लाह सुझाव के छ तपाईँको? कहाँ बिग्रिया छ काङ्ग्रेस र के गर्नुपर्छ? काङ्ग्रेसमा एउटा बिग्रेको पहिलो त काङ्ग्रेस अहिले आफ्नो हिँडेको वैचारिक पक्ष नै हो। काङ्ग्रेस अहिले वामपन्थी भाषमा, चाहे त्यो संविधान सभाको मुद्दा भनौँ, चाहे गणतन्त्रको विषय भनौँ, चाहे संहिता भनौँ, चाहे धर्मनिरपेक्ष, यी सबै लादिने काम भयो। यी ठिक छ, तपाईँ पनि गणतन्त्रवादी बन्न सक्छ, म पनि गणतन्त्रवादी हुन सक्छु। संसारमा नेपालभन्दा पनि सानो देश पनि गणतन्त्र भएर पनि सुन्दर तरिकाले सुरक्षित तरिकाले देशहरू टिकेका छन्। देशहरूको भूगोल परिवर्तन हुन्छ। नेपाल राष्ट्र रहँदा पृथ्वीनारायण शाहले एकीकरण गरिरहँदाखेरि मुस्किलले संसारमा 33 मलाई लाग्छ 2 दर्जन 3 दर्जनभन्दा बढी देशहरू थिएनन्। आज 200 भन्दा बढी राज्य छ। यो सधैँ 250 वर्षमा भूगोलहरू परिवर्तन हुन्छन्। नेपाल राज्य निर्माण भएको 250 वर्ष प्लस माइनस भयो, तर यस बिचमा नेपाललाई जोगाउने कुरो त पहिलो त राष्ट्र र राष्ट्रियताको मुद्दा पेचिलो हो नि त। हामीले काङ्ग्रेसको राष्ट्रवादको धार अहिले भुत्ते भएको छ। त्यो के गणतन्त्रमै गएर भएको हो? गणतन्त्रमा गएर भन्दा पनि हामी सत्ता केन्द्रित हुँदा देख्नु भएन 5 महिना नेपालले जे जस्तो एउटा संविधान दियो। संविधान कस्तो दियो थाहा छैन। जे जस्तो एक थान संविधान सभाले दियो। संविधान कसरी बनायो त्यो अर्को विषय छ। संविधान त दियो, संविधान हामीले बाहिरी आँखाले हेर्दा संविधान सभाले बनायो। 601 का सदस्यहरूले सही गरे। सही त कसरी गरे? 3टा नेता बसेर सहमति भएपछि 601 संविधान सभाका सदस्यहरू कति सार्वभौम थिए, कति आफ्नो मनले त्यहाँ सही गरेका छन्, त्यो आफ्नो ठाउँमा विचार गर्ने पक्ष त छँदैछ। तर त्यति गरिरहँदाखेरि चाहिँ भारतले नेपालमा जारी भएको संविधान, भारतको तत्कालीन संस्थापन पक्ष, अहिलेको पनि संस्थापन पक्ष त्यही नै कन्टिन्यू छ। नाकाबन्दी लगाए। त्यो नाकाबन्दीलाई नाकाबन्दी समेत भनेन, किनभने भारतको आलोचना गर्दा मेरो प्रधानमन्त्री पद आउनेलाई प्रधानमन्त्री जाला कि भारत रिसाइमा प्रधानमन्त्री बन्दिन कि भन्ने मनोविज्ञानबाट हामीले भारतको आलोचना गरेनौँ। हामीले भन्दा काङ्ग्रेसले, नेपाली कङ्ग्रेसले भनेपछि नेपाली कङ्ग्रेस बिपी कोइराला जस्तो महान राष्ट्रवादी नेता, गणेशमान कृष्णप्रसाद भट्टराई जस्तो महान राष्ट्रवादी नेता, नेपाली कङ्ग्रेस जस्तो राष्ट्रवादी पार्टी, यो केवल प्रजातन्त्रको लागि स्थापना भयो। प्रजातन्त्र त एउटा मिन्स हो राजनीति पद्धतिमा। राष्ट्र जोगाउनलाई काङ्ग्रेस स्थापना भएको हो भने काङ्ग्रेसको राष्ट्रवादी छवि धुमिल हुनु, कमजोर बन्नु, संसदीय प्रजातन्त्रको बारेमा काङ्ग्रेसले लिएको स्ट्यान्डमा तपाईँ हामी सम्झौता गर्ने जानु। कम्युनिस्टहरूसँग सम्झौता गर्नु नै काङ्ग्रेसको गलत थियो। कम्युनिस्टहरूसँग सम्झौता गर्नु ठिक छ, शान्ति प्रक्रियामा माओवादीलाई ल्याउनु आवश्यक थियो, तर माओवादी आफै कहाँबाट जन्मिएका रहेछन्, कसले जन्माएर छ, के रहेछ भन्ने कुरो जगजाहेर छर्लङ्ग भइसक्यो। भनिसकेपछि त्यो परिस्थितिमा अब नेपाली कङ्ग्रेस पार्टीले आफ्नो समस्यालाई पहिचान गर्ने क्रममा यो 12 बुँदेदेखि यहाँसम्म संविधान जारी भएर यहाँसम्म आइपुग्दा हामीबाट भएको वैचारिक त्रुटि के थियो त्यो कुरालाई हामीले केलाउन सकेनौँ। अहिलेको 14औं महाधिवेशनमा त्यो एजेन्डा बन्छ। काङ्ग्रेसले 12 बुँदे गरीदेखि यहाँसम्म आउँदा काङ्ग्रेसको क्षयीकरण भएको छ। अब यहाँबाट काङ्ग्रेस उठ्नलाई पुनर्विचार गर्नुपर्छ 12 बुँदेलाई नै भनेर काङ्ग्रेसले एजेन्डा बनाउन सक्छ 14औं महाधिवेशनमा? मैले त्यो बनाउन सक्ने कुनै पनि सम्भावना देखेको छैन। कसरी हुन्छ त? काङ्ग्रेसमा अहिले नीति, मैले काङ्ग्रेसमा नीति र विचारको बारेमा यो 14औं महाधिवेशन छलफल नै हुँदैन, एजेन्डै छैन। पार्टीले आधिकारिकमा कुनै एजेन्डा अहिलेसम्म प्रस्तुत गरेको छैन। पार्टीको केन्द्रीय कार्य समितिको पछिल्लो बैठकले यो महाधिवेशन सिद्धिएपछि नीति अधिवेशन छुट्टै गर्ने, पछि एमालेले गरे जस्तो नीति अधिवेशन एमालेले त पहिला गर्यो, विधान अधिवेशन गर्यो र अनिखेरि त्यस पछाडि पार्टीको चाहिँ निर्वाचन गर्यो, अर्को महाधिवेशनबाट उसले विधान सम्मेलन गर्यो। हामीले चाहिँ नि अगाडि विधानका विषयमा, राजनीतिक विषयमा, परराष्ट्र मामिला समग्र नीतिको विषयमा काङ्ग्रेसले लिएको अहिलेसम्मको बाटो, विधानमा धेरै छलफल, विधान यो काङ्ग्रेसको विधान जसरी देशको संविधान यो देशलाई कति जोड्छ, देशको संविधानमा जति आलोचना छ त्यत्तिकै काङ्ग्रेसमा हिजो गिरिजाप्रसाद कोइरालालाई हात खुट्टा बाँध्नका लागि काङ्ग्रेसले आफ्नो विधान
लाई एकदमै लङ्गडो बनाएको छ। यो विधानमा व्यापक सुधार गर्नुपर्ने छ। यो राजनीतिक मुद्दाहरू धेरै छन्। काङ्ग्रेसले करेक्सन गर्नुपर्ने राष्ट्रियताको विषयमा, प्रजातन्त्रको मूल्यमा, समाजवादको आर्थिक सोचको विषयमा धेरै करेक्सन गर्नुपर्ने मुद्दाहरू छन्। हामी वामपन्थी भाषमा भाँसिँदै गएका छौँ। जनता त्यस कारणले भड्किएर काङ्ग्रेसलाई भोट दिएनन्। तपाईँ कम्युनिस्ट र काङ्ग्रेस उस्तै हुन्छ भने, तपाईँ कम्युनिस्टको मुद्दा बोक्नुहुन्छ भने तपाईँलाई भोट किन काङ्ग्रेसले दिने? त्यही पार्टी बोक्ने अथोरिटी भएको पार्टी त अर्को छ नि। काङ्ग्रेस त पञ्च पनि होइन, कम्युनिस्ट पनि होइन, बिचको मध्यमार्गी, सबैलाई समेटेर सबैलाई स्पेस हुनुपर्ने थियो। तपाईँले त्यो आफ्नो चाहिँ बढी क्रान्तिकारी हुने नाममा, बढी अग्रगण हुने नाममा, माओवादी भने अगाडि छलाङ माग्ने नाममा जातीयताको मुद्दा तपाईँले त्यहाँ छिराउनु भयो भने यी सबै कारणले गर्दा अनि संविधान जारी गरेर परिवर्तन तथाकथित परिवर्तनका मुद्दा भनिएका धर्मनिरपेक्षता, गणतन्त्र, समावेशिता, यी सबैलाई तपाईँले चाहिँ काँधमा बोकेर हिँड्नुभयो। त्यस कारणले जनता नेपाली कङ्ग्रेसबाट टाढा भए र हामी कमजोर भयौँ, मतदान दिएन। भनेपछि 14औं महाधिवेशनमा काङ्ग्रेसको महाधिवेशनमा यी कुरामा छलफल हुनेवाला छैन, खालि नेतृत्व परिवर्तनको लागि मात्र कर्मकाण्डी हो। उद्घाटन हुन्छ, सोझै चुनावमा जान्छ। भनेपछि के पाउँछन् त नेपाली जनताले? नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले केही न केही दिन्छ भनेर आशा गरेका देश तथा विदेशमा भएका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता, काङ्ग्रेसका शुभेच्छु र देशवासीले पाउँछन् के नेपाली काङ्ग्रेसमा? देशवासीले अहिले म यो काङ्ग्रेसको महाधिवेशन धेरै आशावादी छैन। काङ्ग्रेसले नीतिको विषयमा अहिले छलफल गरेर कुनै निर्णय गर्दैन। मैले भनिहालेँ, नीति अधिवेशन छुट्टै हुन्छ, त्यस बेला बसेर छलफल गरौँला। यी भएका तपाईँले अब लिडरसिपको कुरो मात्रै आउँछ। अब लिडरसिप कुरो गर्दा अहिले देशमा नै एउटा लिडरसिपको आवश्यकता छ। यो देशले एउटा जबरजस्त, यो देश सङ्कटमा छ। काङ्ग्रेसले दिन सक्छ त्यो लिडरसिप काङ्ग्रेसले नै दिनुपर्छ। कम्युनिस्टबाट अथवा पञ्चहरूको पार्टीबाट त्यो हुन सक्दैन। त्यो दिने राष्ट्रवादी शक्ति, पुरानो शक्ति काङ्ग्रेसले नै हो। म धेरै आशावादी छैन। यही तरिकाले गयो भने शेरबहादुर देउबा जो अहिले उहाँ चाहिँ पुलिस प्रशासन शक्ति, राजकीय शक्तिदेखि पार्टीको शक्तिसम्म बसेर भयो। अहिले चाहिँ सत्ताको शक्ति पनि यो अधिवेशनमा व्यापक रूपमा दुरुपयोग भएको छ। पैसाको पनि व्यापक रूपमा चाहिँ प्रयोग भएको छ। यसले पार्टी कब्जा गर्ने मनोविज्ञानबाट काम भएको छ। यदि रामचन्द्र समूहबाट एउटा साझा उम्मेदवार यदि हुन सकेन भने नेपाली कङ्ग्रेसमा नेतृत्व परिवर्तन हुन सक्ने सम्भावना पनि म देख्दिनँ। नेतृत्व परिवर्तन भएन भने अब नीति त मैले भनिहालेँ, नीतिमा त छलफलै नहुने भयो। अब अहिले मैले नीतिको विषयमा मेरो धारणा राखेर पनि केही अर्थै छैन। पार्टीमा मैले ठाउँै छैन राख्ने भावना। यदि उद्घाटन सत्र हुन्छ, सोझै मतदान हुन्छ, भए त्यहाँ नीतिको कुरै आएन। अब त्यस कारणले भएका माध्यममा एउटा राम्रो लिडरसिप स्थापित गर्न सक्यो भने मात्रै थोरै भए पनि आशा गर्ने ठाउँ रहन्थ्यो। अहिलेलाई त यो अहिलेको इतिहासको सबभन्दा निकममा काङ्ग्रेसको केन्द्रीय कार्यसमिति, यो कार्यसमितिको नेतृत्व 2003 सालदेखि यति कमजोर र लाचार केन्द्रीय समिति कुनै पनि होइन। लाचार सभापति होला नि त। सभापति त मैले त्यसको नेतृत्व भनिसकेपछि हलेदो भनेपछि कोट्याइरहनु परेन नि। नेतृत्व भने त शेरबहादुर देउबै हो नि। त्यसमा निकममा भन्नुभयो त शेरबहादुर देउवालाई त तपाईँले? हो त, उहाँको कार्यकालमा काङ्ग्रेस यो अवस्थामा पुग्यो। त्यस कारणले उहाँले पार्टी, बरु कम्युनिस्ट पार्टी माधव नेपालले पहिलो संविधान सभामा नेकपा एमाले लज्जास्पद पराजय भएपछि कम्युनिस्ट पार्टीको व्यवहार र चरित्र विपरीत उनले नैतिकताको जिम्मेवारी लिँदै राजीनामा दिए। तर शेरबहादुर देउबा, मेरा परम आदरणीय सभा शेरबहादुर देउबा प्रजातान्त्रिक आन्दोलनबाट आएको मान्छे, त्यो नैतिकता देखाउने राजीनामा दिने त उमेशजी धेरैको पर कुरा। उहाँले नैतिक जिम्मेवारी लिने समेत साहस गर्नु भएन। त्योभन्दा दुःखदायी पछि तर उहाँले हिजो मात्रै सञ्चारकर्मीहरूको सामु मैले गर्ने धेरै गरेँ, अझै राम्रो गर्न बाँकी छ, एकपटक म दोहोरिन चाहन्छु, यसपछि म सभापति उठ्दैन, अन्तिम पटक मलाई सभापति उठ्ने मौका दिनुहोस्, म अझै राम्रो बनाउँछु काङ्ग्रेसलाई, अझै भन्ने शब्दले अलिअलि राम्रो गरिरहनु भएको छ। अझै राम्रो गर्न त फेरि दोहोरिनु पर्ने रहेछ। अब त्यो अझै तपाईँले पनि सुन्नु भएको छ नि? मजाले सुनेको छु, आज मिडियामा सबै छरपष्ट त्यो आउने भयो। अझै राम्रो गर्नु चाहनु भएको छ नि उहाँ? त्यो अझैलाई चाहिँ मैले उल्टोबाट बुझ्छु। के भन्नुहुन्छ? त्यो अझै भनेको अझै उहाँ जति लामो समय हेर्नु सत्तामा बसेर जो बुद्धि गर्यो, बरु शेरबहादुर देउबा प्रधानमन्त्री रहिरहेर भन्दा ओली नै प्रधानमन्त्री भएर निर्वाचनमा गएको भए काङ्ग्रेसले बढी सिट ल्याउँथ्यो। मेरा परम आदरणीय सभापति जति लामो सत्तामा रहनुहुन्छ उति काङ्ग्रेसको सिट घट्ने हो। जति सभापति रहनुहुन्छ उति काङ्ग्रेस। अब फेरि उहाँ सभापति नै रहनुभयो भने त विगतमा जुन सभापति फेरि उहाँले कब्जा गर्नुभयो भने नेपाली अहिले जुन ढङ्गको उहाँका मान्छे, उहाँको पछाडि मान्छेहरू छन् र अब एक किसिमले यो देश नै कता कता यो बिचौलिया, माफिया, तस्करहरूले कब्जा गरिसक्यो। काङ्ग्रेस त्यसबाट
मुक्त छैन। काङ्ग्रेसका वरिपरि पनि त्यही किसिमको स्थानीय तहदेखि ती मान्छेहरू हावी छन्। विचार र चिन्तनको आदर्शको राजनीति मरेपछि आउने त्यस्तै हो। हामी कुनै बेला सुन्थ्यौँ कोलम्बिया ड्रग माफियाले त्यहाँ सरकार बनाउँछ भन्थे। अब हामी कहाँ पनि त्यही किसिमको स्थिति बन्दैछ। सबै पार्टीमा अस्ति तपाईँ ओलीको महाधिवेशन पनि देखिसक्नुभयो, माओवादीको पनि तपाईँ देखिनु। एउटा अलिकति आशावादी उज्यालो एउटा राम्रो परिवर्तन चाहिँ बरु भित्र जहाँ सबै पात्र असल नभए तापनि राप्रपाले एउटा देखिने गरी आम राष्ट्रवादी शक्तिलाई उत्साह भर्ने गरी त्यहाँ नेतृत्व परिवर्तन गर्यो। 15 वर्षपछि एक छत्रसम्म राप्रपामा जमाएर बसेको लिडरसिपलाई फ्याँकेर एउटा जनजातिको छोरोलाई राप्रपाको सभापति बनायो। त्यसले एउटा आशा बढायो। नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले पनि गुटबाट उठेर पार्टीभन्दा पनि माथि उठेर राष्ट्र हेरेर पहिलो देश हो, नेपाली राष्ट्रवाद हो, अनि मात्रै आफ्नो स्वार्थ राष्ट्रवादी देशलाई कसरी बचाउने, राष्ट्रलाई कसरी बचाउने भन्ने माथि उठेर लिडरसिप काङ्ग्रेसमा परिवर्तन। म यो र त्यो भन्दिनँ अहिले। कम्तीमा शेरबहादुरको ठाउँमा त्यस पछाडि जो लाइनमा हुनुहुन्छ त्यसमध्येमा अब नेता छान्ने भनेर बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई तहको त्यो इमेज त्यो छवि भएको नेता छैनन्। भएका मध्येमा हामीसँग मेरो पार्टीमा नेता छैनन् भनेर अरू पार्टीबाट छान्ने पनि कुरो भएन। हाम्रो खोप नभएको बेला खोपको अभावमा विदेशीसँग खोप मागे जस्तै लौन एउटा नेता पठाइदियो मोदीजी, सी जिङपिङ, तपाईँको वाइडेन भन्न पनि मिल्दैन। जन्म चाहिँ यहीँ हो। यहीँ भएका खराब मध्येबाट कम खराब चुज बेस्ट एमोङ दि होस्। रामचन्द्र पौडेल, प्रकाश मानसिंह, शेखर कोइराला, जोसुकै आउनुहोस्, तर शेरबहादुर नआउनुहोस्। तर शेरबहादुरबाट चाहिँ काङ्ग्रेस मुक्त भएन भने यता उहाँले जित्नु भने काङ्ग्रेसको सैनबोर्ड त उहीँसँग रहने हो। उहाँले त जित्नुहुन्छ। तर त्यहाँभित्र काङ्ग्रेस भने जस्तो कागती अमिलो हुन्छ होइन, अमिलो होइन कागती हुँदैन, हर्रो बर्रो टर्रो हुन्छ भने जस्तै काङ्ग्रेस पार्टी र चारतारे झन्डा त उहाँसँग रहला, तर काङ्ग्रेसीपन त्यो चरित्र, व्यवहार, आदर्श, मूल्य, मान्यता चाहिँ त्यहाँ रहँदैन। त्यस कारणले काङ्ग्रेसमा नीति र नेतृत्व दुइटै परिवर्तन गर्नुपर्छ। 14औं महाधिवेशनले नीति परिवर्तन गर्दा नीतिको एजेन्डै छैन। जुन बेला एजेन्डा आउँछ त्यो हामी हिन्दू राज्यको मुद्दालाई पनि, म हिन्दू राज्यको पक्षमा प्रखर रूपमा उभिएको एउटा अभियन्ता हुँ। म पार्टीको कुनै पनि फोरममा जसरी पछिल्लो महासमितिको बैठकमा हामीले आम महासमिति सदस्यको बहुमत सदस्यहरूले नेपाली कङ्ग्रेस हिन्दू राज्यको पक्षमा उभिनुपर्छ भने हामीले त्यहाँ पेटिसन हाल्यौँ। आउँदो नीति महाधिवेशनमा हिन्दू राज्यको पक्षमा, देशको पक्षमा र काङ्ग्रेसलाई विचार र चिन्तनको आदर्शको बाटोमा हिँडाउने, कार्यकर्ताहरूलाई पनि आदर्शको एउटा सदाचारी बाटोमा हिँडाउने। अहिले त पैसा नहुने मान्छेले अब राजनीति नगरे भयो, यही तरिकाले राजनीति पनि 15औं महाधिवेशनमा पुगिरहँदा जस्ता म जस्ता मान्छेले पनि अब त्यो डनबारीसँग धनबारीसँग लोकेश ढकालले लड्न सक्दैन। मूल्य र मान्यता अहिले त झन्डै एक किसिमले बाल बजेर आइरहेछ भने 15औं महाधिवेशन आइपुग्दासम्म काङ्ग्रेस कहाँ पुग्छ भन्न सकिँदैन। धनबादी र धनबादीको कब्जामा जान्छ, देशको सिङ्गो सत्ता त्यतै जाँदैछ। त्यस कारणले काङ्ग्रेसलाई बचाउँ। काङ्ग्रेसलाई बचाउने भनेको देशलाई बचाउने हो, नेतृत्व परिवर्तन गर्ने। तपाईँले बडो मर्मस्पर्शी कुरा गरिरहनु भएको छ। यी कुराहरू सामान्य कुरा होइनन्। तपाईँले यसरी नेतृत्वमाथि औँला उठाएर काङ्ग्रेस जोगाउने भने नेतृत्व परिवर्तन गर्ने प्रसङ्ग उठाइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूले मण्डले भन्नुहुन्थ्यो, उति बेला पुरातनवादी भनेर भन्नुहुन्थ्यो। तर ती मण्डले, पुरातनवादी, पूर्वपञ्चहरूको पार्टीले बरु एउटा लोकतान्त्रिक हिम्मत देखायो, एउटा डेमोक्रेटिक छवि प्रस्तुत गर्यो कि अब नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर। जो कमल थापाले नै चेलो बनाएका, कमल थापाको चेलो राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष जिताएर कमल थापाले पराजय गर्यो र उनी अब राजनीतिक मोर्चाबाटै लगभग विदाई हुने तयारी गर्दैछन्, त्यसरी प्रस्तुति हुँदैछन्। त्यो अर्को पार्टीको कुरा मैले तपाईँले सोधेन। काङ्ग्रेसीका महाधिवेशन प्रतिनिधिहरूले, भोटरहरूले त्यो हिम्मत राख्लान्, त्यो राप्रपा भन्दा अलिकति क्रान्तिकारी प्रगतिशील देखिलान् कि राप्रपा भन्दा नि पुरातन देखिलान्? त्यहाँ छ चिन्ता। सक्नुहुन्छ त्यो हिम्मत देखाउन? होइन, व्यक्तिगत रूपमा हाम्रो सामूहिक रूपमा हामीले त्यो हिम्मत देखाइरहेका छौँ। त्यो हिम्मत देखाएको कारणले दृढतापूर्वक तपाईँसँग यसरी प्रस्तुत भइरहेको छ व्यक्तिगत रूपमा। तपाईँ एउटा त देखिनु, तर समग्र जुन पृष्ठभूमि एउटा गुटको सिन्डिकेटमा पार्टी चलेको छ। एउटा गुटको सिन्डिकेटले विचार र चिन्तन आदर्श भएको लिडरसिप पनि पाखा लाग्ने, एउटा पार्टीमा कम योगदान भएको, पार्टीका नेताहरूलाई रिझाएर
पैसाको भरमा आएका मान्छेहरू पनि लिडरसिपमा पुग्ने यो प्रवृत्ति तल्लो महाधिवेशन प्रतिनिधि निर्वाचित हुँदासम्मको प्रदेशसम्मको त्यो प्रवृत्ति देखियो। त्यसमा अब मैले आमूल परिवर्तन भइहाल्छ भन्ने म अवस्था देख्दिनँ। तथा राप्रपा जति हुन्छ कि हुँदैन? राप्रपाले जतिको पार्टीको विचार र चिन्तन अनुसार त राप्रपा र काङ्ग्रेसको तुलना हुँदैन। तर पनि राप्रपा जुन हिम्मत त गरे नि, पञ्चायतको जुन पृष्ठभूमिबाट आयो 30 वर्षसम्मको अवधिमा बहुदलीय शासन पद्धतिमा एक्सर्साइज गर्यो। अब नयाँ पुस्ताहरू आइसक्यो। अब सधैँ हिजोको त्यो आँखाले हेरेर भएन। एक किसिमले भन्दा आफै अब राप्रपालाई किन आलोचना गर्ने? राप्रपा 45 सालको पञ्चहरूको मण्डलहरूको अवस्था र अहिलेका हाम्रो काङ्ग्रेसको अवस्थामा के फरक छ र आलोचना गर्ने केही ठाउँ छ भने? हामी चाहे सत्तामा हुँदा बाहिर होस्, हाम्रा कार्यकाल हाम्रा युवाहरू भन्ने पनि त्यही नै हो। सबैजना एक किसिम युवाहरू पनि मूल्य मान्यता आदर्श राजनीतिभन्दा एक किसिमको बिचौलिया जस्ता छन्, पैसाको पछाडि दौडिया छन् होइन। पार्टीलाई जस्तो अहिलेको मौजदा काङ्ग्रेसको केन्द्रीय कार्य समितिमै युवाहरूको चाहिँ बर्गेल्ती उपस्थिति छ। तर एउटा नेताको फेरो समेत र आफ्नो राजनीतिक भविष्य बनाउन मात्रै लागे। ती युवाहरू एक ठाउँमा उभिएर पार्टीको केन्द्रीय कार्य समितिमा एउटा प्रभावकारी हस्तक्षेप गर्न सके भए काङ्ग्रेस अलिकति राम्रो बाटोमा भएको हुन्थ्यो। त्यो पनि उहाँहरूले गर्न सक्नु भएन। त्यस कारणले म धेरै ठुलो आशा अहिले त काङ्ग्रेसको महाधिवेशन काङ्ग्रेसलाई वैधानिक सङ्कट थियो। 4 वर्षभित्रमा गर्नुपर्ने महाधिवेशन तपाईँ गर्न नसक्ने, विशेष सामान्य अवस्था थियो। 1 वर्ष फेरि थप्नु हो, फेरि संविधान दिएको 6 महिना पनि गर्न नसक्ने। अहिले काङ्ग्रेसलाई नैतिक सङ्कट थियो, वैधानिक सङ्कट थियो। यो वैधानिक र नैतिक सङ्कटबाट पार लाउने बाहेक अरू धेरै आशावादी अब सिक्नु पर्यो नि। सङ्घारमै राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिले यो पाठ सिकाए भन्नुभएको छ राजेन्द्र लिङ्गदेनले। अरू पार्टीहरूले पनि यो पाठ सिकुन् भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ एउटा वैचारिक र निष्ठावान नेता कार्यकर्ताको हैसियतले यो कार्यक्रम मार्फत चुनावमा भोट हाल्न तम तयार भएका प्रतिनिधिहरूलाई अब नेतृत्व परिवर्तन गरेर पार्टीको नेता नहेर, गुट नहेर, पैसा नहेर, धन नहेर, डन नहेर परिवर्तन गरेर भन्न सक्ने तपाईँले हिम्मत राख्नु? तपाईँ यदि आम राष्ट्रवादी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनलाई निर्वाचित भएर आउनुभएका सबै महाधिवेशन प्रतिनिधिहरूलाई म हार्दिक स्वागत गर्दछु। उहाँहरू महाधिवेशन प्रतिनिधिमा आउनुभएको छ, बधाई पनि दिन चाहन्छु तपाईँको यो लोकप्रिय मिडिया मार्फत। त्यसै गरी तपाईँहरू जहाँ जुन परिस्थितिबाट चाहिँ निर्वाचित भएर आएको भए तापनि, जुन समूह जुन गुटबाट भएको तापनि यो देशलाई माया गर्नुहोस्। यो देशको भविष्यप्रति चिन्तित हुँदै काङ्ग्रेसमा नीति र नेतृत्व परिवर्तन गर्दै त्यो इतिहासको गौरवशाली काङ्ग्रेस पुनः स्थापित गर्नका लागि, इतिहासमा जो काङ्ग्रेसले पटक प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गर्दै राष्ट्रलाई जोगाउँदै काङ्ग्रेस यहाँसम्म आइपुगेको 7 दशकको इतिहासमा काङ्ग्रेसलाई नजोगाउने हो भने राष्ट्र सङ्कटमा छ। काङ्ग्रेसलाई जोगाउनको लागि काङ्ग्रेसमा नीति र नारा दुईटै र नेतृत्व तिनटै परिवर्तन हुन्छ। नीति परिवर्तन भएपछि त्यसको आधारमा नारा बन्छ र नारा त त्यसै हुन्छ। नेतृत्व परिवर्तन गर्नुपर्छ भन्दैछु। अहिले नाराको विषयमा, नीतिको विषयमा छलफल हुँदैन। एउटा राम्रो नेतृत्व स्थापित गर्नलाई, नेतृत्व परिवर्तन गर्नका लागि तपाईँहरूले यो राप्रपाको माझमा पाठ सिक्दै त्यो परम्परागत राजनीति छ जो स्थापित छ। हामीले 5 वर्षको मूल्याङ्कन गरिसक्यौँ शेरबहादुरजीको। हामीले पार्टी पछिल्लो महाधिवेशनमा शेरबहादुर देउला अग्रमोर्चामा रहेर उहाँलाई भोट मैले हालेको, मैले त्यसमा रियलाइजेसन पनि मैले गरिसकेँ। किनभने मैले आफैले भनिसकेको छु, त्यो मूल्याङ्कन मैले गरिसकेँ। भने परिवर्तन गर्नुहुन्छ कि पार्टीमा रहेको 60 र 40 को द्वन्द्वलाई मेट्छन्, पार्टीलाई म सबैलाई न्याय गर्छु भनेर सोचेर हामीले विश्वास गरेर भोट हाल्यौँ। तर हाम्रो विश्वासमाथि शेरबहादुर देउवाले धोका दिनुभयो। आज 5 वर्षकोमा उहाँ काङ्ग्रेसलाई यो स्थितिमा पुर्नु भएको छ। उहाँ काङ्ग्रेसको नेतृत्व गर्न पूर्ण रूपमा चुक्नु भएको छ। हालाकि अहिले प्रधानमन्त्री हुनुहुन्छ। कम्युनिस्ट पार्टीहरूको विखण्डनको परिणामले 165 सिटमा केवल 23 सिट जित्दा पनि सर्वोच्च अदालतको परमादेशबाट उहाँ प्रधानमन्त्री त बन्नु भएको छ। तर काङ्ग्रेसको पनि भविष्यलाई हेरेर, देशको भविष्यलाई पनि हेरेर आम महाधिवेशन प्रतिनिधिहरूले नेतृत्व परिवर्तनलाई विवेक प्रयोग गर्नुहोस्, काङ्ग्रेसलाई बचाउनुहोस्। अब यो त तपाईँको आह्वान भयो। अब म तपाईँसँग महत्त्वपूर्ण र अन्तिमतिर छु, महत्त्वपूर्ण विषयमा जाँदैछु। शेरबहादुरलाई विस्थापित गरेर शेरबहादुर इतर पक्ष भनौँ न त, संस्थापन इतर पक्ष, उहाँहरू नै स्वार्थको झोली बोकेर हिँड्नु भएको छ। तपाईँ पनि उहाँहरू कसैसँग काहीँ न काहीँ चाहिँ तपाईँ जोडिनुहुन्छ। शेरबहादुरको विरुद्ध भएपछि शेरबहादुरको पक्षमा अहिले हुनुहुन्न, तपाईँ रिग्रेट फिल गरिरहनु भएको छ भोट हालेको। अब मलाई भनिदिनुहोस्, शेरबहादुर इतर पक्ष पनि त स्वार्थको झोली बोकेर गएको छ। एउटै उम्मेदवार बनाउन नसक्ने, खालि शेरबहादुर मात्रै हुन्छ, मेरै नाममा सहमति हुन्छ भनेर हिजो पनि बोराटारमा बसे, आज चाक्सीबारीमा बस्दैछ। अहिले तपाईँ त्यहीबाट आउनु भएको छ।
मेरै नाममा सहमति हुन्छ भने चाहिँ कसरी शेरबहादुरसँग लड्न सकिन्छ? तपाईँले यो भनिदिनुहोस् त, एउटै उम्मेदवार बनाउने हिम्मत किन उहाँहरूसँग नभएको? अब हिम्मत किन भनेदेखि एउटा आम गार्जियनसिप यसमा भूमिका खेल्नु पर्थ्यो। यहाँ सबभन्दा शेरबहादुर इतरमा सबभन्दा उचाइको नेता, दुःख गरे हिसाबले, सबै दृष्टिकोणले, सिनेर्जीको हिसाबले मेरा परम आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेल नै हो। रामचन्द्र पौडेलजीले अब प्रधानमन्त्री हुने अवसर पाउनु भएन, सभापति हुने अवसर पाउनु भएन। सबै मान्छे गणेशमान बन्दैनन्, सबै बिपी कृष्णप्रसाद भट्ट बन्दैनन्। राजनीतिमा सबैले समान अवसर पाउँदैनन्। समय आएको थियो, अघिल्लो महाधिवेशनमा सभापति उहाँ बन्न सक्नु भएन। प्रधानमन्त्री हुने अवसर आउँदा पनि त्यसलाई छोप्न सक्नु भएन। अहिले रामचन्द्र दाईमा सहमति सबैले गरिदियो भने त्यो मेरो लागि सबभन्दा सुखद हुन्छ। त्यो सम्भावना छैन, त्यो सम्भावना पनि म देख्दिनँ अहिलेको। रामचन्द्र दाईले त्याग गरेर सबैको साझा बनेर भोलि अवसर आउँदा राष्ट्रपति बन्न नि ठाउँ छ, पार्टी बलियो भयो भने, काङ्ग्रेस बलियो भयो भने, काङ्ग्रेसमा राम्रो लिडरसिप स्थापित भयो भने उहाँले अलिकति त्याग गरिदिएर उहाँलाई गार्जियनसिप लिदिएर सबैलाई उहाँले तँमा सबैलाई मिलाउन सक्नुहुन्छ नि। उहाँले एउटा लिडरसिप भएका मध्येमा त्यो शेखर कोइराला हुनसक्छ, त्यो प्रकाश मानसिंह हुनसक्छ होइन। काठमाडौँको राजनीति लामो समयदेखि 36 सालको विद्यार्थी आन्दोलन यहाँसम्म आइपुग्दा मेरो प्रकाश मानसिंहसँग लामो सहकार्य, म घरको सदस्य जस्तै भएर तपाईँसँग यहाँ आइपुग्दा आजको लन्च पनि मैले क्षेत्रपाली चाक्सेबारीमै लन्च लिएर आएको, मेरो घर जस्तै हो। गणेश मानजी, मङ्गला सिंह, देवी सिंहले पनि मलाई त्यत्तिकै माया गर्नुहुन्थ्यो। प्रकाश दाईसँग त बसेर काँध मिलाएर मैले काम गरेँ। बिचमा केही चाहिँ हाम्रो राजनीतिमा केही विमति रह्यो लामो समयसँग, प्रकाश मानसिंह विपक्षमा पनि रहेँ भने। अब वैचारिक भावनात्मक दृष्टिकोणले प्रकाश मानसिंहसँग नजिक छु, तर वैचारिक दृष्टिकोणले शेखर कोइरालासँग नजिक छु। म हिन्दू राज्यको पक्षमा छु होइन। सङ्घीयता, यो संविधानले देश जोड्न सक्दैन, यो संविधानलाई परिवर्तन गर्नुपर्छ। यो मुद्दा उठाउने तपाईँहरू कमजोर हुनुहुन्छ तर पार्टीमा। यी मुद्दा आम जनताका बिचमा यो मुद्दा बलियो छ। काङ्ग्रेसमा एउटा सिन्डिकेटले यो हिजो 12 बुँदे हस्ताक्षर गर्नेहरू नै अहिलेसम्म नेतृत्वमा बसेका कारणले कार्यकर्ताको जनजनमा यो हिन्दू राज्यको पक्षमा छ। यदि त्यो चाहिँ कमजोर हुन्थ्यो भने पछिल्लो महासमितिको बैठकमा बहुमत मान्छेले हिन्दू राज्यको मुद्दामा कसरी सही गरे तर्साइया थियो, त्यो त्यहाँ सही नगर्न भनिएको थियो। त्यति हुँदै पनि निर्भीकतापूर्वक मान्छे ल्याएर त्यहाँ 700-800 ल्या तपाईँको चाहिँ लगभग चाहिँ 800ले त्यहाँ चाहिँ मुसलमानले पनि सही गरेको छ, जनजातिले पनि सही गरेको छ, मधेसीले पनि गरेको छ भने सबै नेपालीहरू सबै पेसा राष्ट्रिय जीवनका सबै क्षेत्रमा त्यहाँ सही गरेका छन्। काङ्ग्रेसका नेताहरूले पनि त्यो त्यसकारणले कमजोर बाहिर बोल्न सक्छ। मुद्दा कमजोर इन्डिभिजुअली नेता भन्नु भने शेरबहादुर पनि म पनि हिन्दू, रामचन्द्र दाई पनि म पनि हिन्दू भन्नु त हुन्छ, प्रकाश मानसिंहजी पनि भन्नुहुन्छ, सबैले भन्नुहुन्छ। तर यो मुद्दालाई बोक्ने हिम्मत चाहिँ कसैले पनि गर्नु। त्यो हिम्मत चाहिँ केले रोकेको छ उहाँहरूको? कहाँबाट, कुन अदृश्य शक्ति? होइन, अदृश्य शक्ति जुन शक्तिले 12 बुँदे गराइदियो त्यो 12 बुँदेको रोड म्यापमै यहाँसम्म त्यसमा अहिले तोडिएको छैन नि त, त्यो तोडिएका छैन। भोलि एक दिन समय आउँछ। यसपालि काङ्ग्रेसले हिम्मत गर्न सक्छ कि 12 बुँदेको लिगेसीलाई त्यागेर तोडेर तपाईँले भने जस्तो हिन्दू राष्ट्र, अझ राष्ट्र संस्थाको बारेमा त के छ मैले सोधेको छैन, हिन्दू राष्ट्र कायम गर्ने नेतृत्व त्यो भन्छन् नि पिपल बनी ढुङ्गाको कापबाट निस्किन्छ भने जस्तो काङ्ग्रेसको त्यो अप्ठ्यारो कापबाट कुनै पिपल बनेर निस्किने सम्भावना छ यसपालि? त्यो नेतृत्व, त्यो सम्भावना पनि छ। हिन्दू राष्ट्रमा नेपाली काङ्ग्रेस जान्छ भनेर हिन्दू राष्ट्रको अहिले तत्काल जान सक्दैन, परिस्थिति त्यसतर्फै जाँदैछ। पहिलो त देश बचाउनु पर्यो। त्यो हिन्दुत्वको मुद्दाले, यो हिन्दुत्वको मुद्दा केवल धर्मसँग मात्रै जोडिएको छैन। नेपाली कन्टेक्स्टमा संसारमा लगभग 72 राष्ट्र क्रिस्चियन स्टेट छ, प्रत्यक्ष अप्रत्यक्ष। 50± देश इस्लामिक स्टेट छन्, इस्लामिक 12 भन्दा बढी राष्ट्र बुद्धिस्ट स्टेट छन् होइन। त्यो भइरहँदाखेरि संसारमा एउटै मात्र नेपाल राष्ट्र हिन्दू राज्य थियो। त्यो हिन्दू राज्यको आस्थाको केन्द्र थियो। यो हाम्रो परम्परागत रूपमा पनि ऋषिमुनिहरूको तपोभूमि थियो होइन। भने यो चाहिँ इतिहास पौराणिक कालदेखि नेपाल एउटा चाहिँ त्यसको लागि हिन्दू पनि म अझ भन्दा पनि वैदिक सनातन धर्म संस्कार, वैदिक सनातन धर्म र संस्कृतिको यो केन्द्र हो, जहाँ 94% जनता ओमकार परिवार बस्छन्, 82% जनता प्रत्यक्ष हिन्दू बसोबास गर्ने ठाउँमा चलखेल गरेर
जनतालाई धेरै जनतासँग सोधपुछै नगरिकन, जनताको मतको विचारै नगरिकन बलजबसँग पश्चिमाहरूको दबावमा परेर त्यहाँ निश्चय रूपमा अदृश्य पैसाको पनि खेल भयो भन्छन्। यी सबै स्वार्थमा फसेर नाटकीय ढङ्गले यो हिन्दू राज्य जबरजस्ती बनाइएको छ। आम जनता यसमा करेक्सन गर्न चाहन्छन्। राष्ट्र संस्थाको बारेमा चाहिँ के छ काङ्ग्रेसको? राष्ट्र संस्थाको बारेमा मिश्रित परिणाम छ। तपाईँको के छ, काङ्ग्रेसको के छ? काङ्ग्रेसको त के छ र काङ्ग्रेसको विचारै छैन यो विषयमा। राष्ट्र गणतन्त्रमा गएको काङ्ग्रेस, बरालिएको काङ्ग्रेस, धर्मनिरपेक्षताको मुद्दामा बरालिया काङ्ग्रेसको के विचार छ भन्नु। म जस्ता मेची मालीका कार्यकर्ताहरू जो राष्ट्रवादी छन्, जो ट्रुली देशप्रेमी छन्, जो तपाईँ काङ्ग्रेस बिपी कोइरालाको विचार र चिन्तनमा हिँडोस्, मेलमिला राष्ट्रिय एकता र मेलमिलाको नीतिको बाटोमा काङ्ग्रेस हिँडोस्, काङ्ग्रेसले अब विगतमा गरेको गल्ती र कङ्ग्रेस करेक्सन गरेर रोड करेक्सन गरोस्, वैचारिक रोड करेक्सन गरोस् भन्न चाहनेहरूले हिन्दू राष्ट्र जिउ र लक पकाउने कामै गर्न हुँदैन। तपाईँले चाहिँ धर्मनिरपेक्षताको विषयमा, सङ्घीयताको विषयमा चाहिँ नि जनतासँग सोधिया छैन भन्नु। म गणतन्त्रवादी हुँ, गणतन्त्रवादी भइरहँदा पनि मैले इमान्दारीपूर्वक बोल्नुपर्छ। नेपालमा राज संस्था पनि नेपाली जनताले क्रान्ति गरेर फालेको होइन, षड्यन्त्रको तहमा फाले हो। म पनि ज्ञानेन्द्रको शासनकालमा 6 महिनामा जेलमा बसेको छु, पुलिस लाएर थुनिएको छ, घर घेरेर थुनिएको छ ज्ञानेन्द्रको शासनकालमा। म जेल गएको, आन्दोलनमा गएको निरङ्कुश राजतन्त्रको लागि थियो, राजतन्त्रको अन्त्यको लागि थिएन। म जस्तै मेची महाकालीका कार्यकर्ताहरू निरङ्कुशताको अन्त्यको लागि हामी गएका थियौँ, राजतन्त्र अन्त्यको लागि थिएन। लिखित रूपमा 12 बुँदे सम्झौतामा राज संस्था फाल्ने काहीँ पनि थिएन, कुनै पनि सहमति र सम्झौतामा काहीँ पनि थिएन। अँध्यारो कोठामा दिल्ली र पेकिङमा कहाँ छलफल, युरोप र अमेरिकाको कहाँ के सहमति गर्छन् यहाँका राजनीतिक संस्थाले, त्यो तपाईँले र मैले भन्ने कुरो त रहेन। अनि आन्दोलनको प्रमुख माग के थियो? संसदको पुनर्बहाली, 56 सालमा भएको संसदको पुनर्बहाली, संस्थाको अन्त्य, निरङ्कुश राजतन्त्रको अन्त्य, सँगसँगै संसदको पुनर्बहाली। संसदको पुनर्बहाली कोसँग माग थियो? महाराजधिराजसँग। माग कसले पुरा गरिदिएको? महाराजधिराज चैत्र 11 गते शाही घोषणाबाट। त्यो शाही घोषणाको वक्तव्य ड्राफ्ट गर्ने 7 राजनीतिक दल, संसद पुनर्बहाली गरिदियो महाराज भनेर बिन्ती पत्र गर्ने, महाराजधिराजको हुकुमबाट संसद पुनर्बहाली हुने, अनि महाराजधिराजबाटै मन्त्री र प्रधानमन्त्रीले शपथ खाने, अनि त्यही मन्त्रीमण्डलले राज संस्था फाल्ने। कुन राजनीतिक सिद्धान्तमा त्यो मिल्छ? त्योभन्दा धोखाधडी केही हुन्छ? अनि 47 सालको संविधानलाई के आधारमा खारिज गर्यो? त्यसको वैधानिक आधार छ। त्यस कारणले मैले भन्ने गरेको छु, यो अहिलेको संविधान सभाबाट जारी गरिएको संविधान अनकन्स्टिट्युसनल कन्स्टिट्युसन हो, भनेको असंवैधानिक संविधान हो। किन संविधानको बनोट नै, त्यसको चाहिँ फन्डामेन्टल सिद्धान्त नै 47 सालको संविधानलाई असंवैधानिक तरिकाले केवल जनआन्दोलनको माग, हरेक कुरामा जनआन्दोलनको माग भने अमूर्त। के थियो जनआन्दोलनको माग? नेता 3टा कोठा नेता बस्ने, आफ्नो स्वार्थमा निर्णय गर्ने, देशी विदेशी तागतले त्यसमा चाहिँ नि प्रभाव डाल्ने, अनि आफ्नो अनुकूलको निर्णय गर्दै जनआन्दोलनको माग भन्दै स्वेच्छाचारी ढङ्गले निर्णय गर्ने र जनतालाई साक्षी नराख्ने, जनताको विचार नलिने, भने तथाकथित सबै परिवर्तनमा जनतालाई राखिएन। त्यसकारण काङ्ग्रेस भुत्ते भयो भन्ने निष्कर्ष त। त्यसकारणले नेपाली कङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी, यो देशको राष्ट्रवादी शक्ति जनता कहाँ छन्? जनताको ढोकढोकी छाम्नु पर्यो, जनताको विचार छाम्नु पर्यो। आफूलाई लोकतन्त्रको पुच्छर बन्ने होइन, बरु राजाकै पुच्छर बनेको ठिक थियो बिपी कोइराला, किनभने घाँटी तल र माथि छ भन्नुभएको थियो नि त बिपी कोइरालाले, हैन त? राजाको पुच्छर कोही कसैको पुच्छर बन्ने होइन, पुच्छर बन्ने नेपालको, पुच्छर बन्ने नेपालीको, नेपाली जनताको पुच्छर बन्यो। हामीले राजनीति गरेको यो देश र जनताको लागि। प्रजातन्त्र त मिन्स हो, माध्यम हो, राजनीतिक दल एउटा माध्यम हो। मेरो विचार यो काङ्ग्रेसले बोक्थ्यो भनेर म काङ्ग्रेस पार्टीमा लाग्यो। यदि यसरी नै काङ्ग्रेसले विचार बोक्दैन भने बिस्तारै कोमिन्ताङ पार्टी बन्छ। काङ्ग्रेसको नेतृत्व सधैँ सहयोग बनोस्, राष्ट्र पहिले, देश पहिले, जनता पहिले, अनि पार्टी, अनि राजनीतिक विचार, अनि दल। अनि तपाईँसँग यति कुरा गरिसकेपछि निष्कर्षमा म एउटा प्रश्न सोध्छु तपाईँलाई। काङ्ग्रेस भुत्ते भयो भनेर तपाईँले सुरुमै भन्नुभयो, वैचारिक रूपमा भुत्ते भयो। अब काङ्ग्रेसलाई धारिलो काङ्ग्रेस बनाउन हिन्दू राष्ट्र र संवैधानिक राज संस्था भनेपछि त्यो धार फर्किन्छ? यति भन्नु त्यो भन्नै पर। यो नेपाली कङ्ग्रेसका संस्थापक नेता, राजनेता, नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाले 2033 सालमा
लिएर आउनुभएको राष्ट्रिय एकता र मेलमिलापको नीति र हाम्रा फाउन्डिङ प्रिन्सिपलमा काङ्ग्रेस अड्नुपर्छ। त्यो अड्यो भने सबै कुरा त्यहाँभित्र त संवैधानिक राज संस्था त छँदैछ त, हिन्दू राष्ट्र र संवैधानिक राज संस्था बीपीको त्यो मेलमिलापको नीतिमा। प्रश्न भनिदिनुहोस् न तपाईँले, किन कुरा चपाउनु पर्यो? अनि मैले प्रष्टै भनिसकेँ त। तपाईँलाई फाइदा हुनसक्छ है महाधिवेशनमा। मान्छेहरू हिन्दू राष्ट्र र राज संस्था खोजिरहेछन्, तपाईँको यो एजेन्डा काङ्ग्रेसमा कसैले इन्डोर्स गर्छ भने काङ्ग्रेस धारिलो बन्न सक्छ। मैले त सुरुमै भनिसकेँ, हिन्दू राज्य भन्ने बित्तिकै राज संस्था त्यसै छ भन्न खोज्नुभयो। राज संस्था त त्यसभित्रको कम्पोनेन्ट हो। ल ठिक छ, अब म अन्तिममा छु। शेरबहादुर देउबा फेरि दोहोरियो भने काङ्ग्रेस सखाप हुन्छ भनेर तपाईँले भनिरहनु भएको छ। अब शेरबहादुर देउबाको विकल्प बन्न खोजेका रामचन्द्र पौडेल, प्रकाशमान सिंह, शेखर कोइराला, शशाङ्क कोइराला, यी मध्येबाट एउटै सभापतिको उम्मेदवार बन्ने सम्भावना कति छ? तपाईँ अघि पनि त्यहीबाट आउनु भएको छ, हिजो पनि छलफल भएको छ। यदि बन्न सक्नु भएन भने के हुन्छ? एउटै बन्न सक्नु भएन भने? होइन, बन्न नसक्दाखेरि पनि एउटै चढमा म आफै पनि जोडी गरेर सुरुमै एउटै सभापतिको उम्मेदवार घोषणा हुने सम्भावना कति छ आज या भोलिमा? मैले सम्भावना कम देखेको छु। भनेपछि अन्तिम मैदानमा को हुनुहुन्छ? अन्तिम मैदानमा हुन सक्ने भनेको चाहिँ नि यता शेरबहादुर देउबा र विमल निधि, प्रकाशमान सिंह र शेखर कोइराला, यति चारजना मैदानमा हुने सम्भावना म देखेको छु पहिलो चरणमा। राजनीतिक सम्भावना असम्भावनाखेरि पहिल्यै चरणमा विभिन्न किसिमका साथीहरूले त्यागको भावना देखाउनु भयो। पहिला त पार्टी जोगाउनुपर्छ, मैले त्याग गर्नुपर्छ। यो देशमा गणेशमान सिंहले जति ठुलो त्याग कसैले गर्नुभएको छैन। प्रधानमन्त्री आएको अवसर छोड्नु, काङ्ग्रेस बचाउनका लागि प्रकाशमान सिंह, शेखर कोइराला, रामचन्द्र पौडेल सबै त्याग गर्न तयार रहनुपर्छ। उहाँहरूले त्याग गरेर उहाँहरूको बिचबाट एउटा उम्मेदवार भयो भने को हुन सम्भव छ? को भए ठिक हुन्छ एउटा उम्मेदवार पहिलो चरणमा? तपाईँ भन्नुहुन्छ। होइन, मैले पहिलो इतर पक्षबाट होइन, इतर पक्षबाट जोसुकै भन्नुहोस्, एउटा भन्नुहोस्। तर प्रकाशमान सिंह जो तपाईसँग तपाईँ उहाँसँग नजिक हुनुहुन्छ, उहाँले म नेचुरल क्यान्डिडेट हुँ भनेर भन्नुभएको छ। उहाँले छोड्ने सम्भावना छैन। शेखर कोइरालाले म सभापतिभन्दा अरू कुनै ठाउँमा पनि लड्दैन भन्नुभएको छ। रामचन्द्र पौडेलले चुनावसम्म मलाई सभापति बन्न दिनुहोस्, त्यसपछि छोड्छु भन्नुभएको छ। शशाङ्क कोइरालाले मैले बाहेक अर्को कसैले हराउन सक्दैन शेरबहादुरले भन्नुभएको छ। भने सहमतिको बिन्दु के छ त त्यहाँ? होइन, अरूको बिचमा भन्दा रामचन्द्र पौडेल, प्रकाशमान सिंह र शेखर सिरियस उम्मेदवार मैले तिनवटा देखाएको छु। शशाङ्क होइन, शशाङ्क सिरियस उम्मेदवार होइनन्। उहाँ महामन्त्रीको जुन भूमिका निर्वाह, उहाँबाट पार्टीको लिडर, उहाँले महामन्त्री बन्नुभयो। उहाँले केवल बिपी पुत्र मात्रै हुनुभयो। महामन्त्रीको भूमिका निर्वाह गर्न टोटल असफल बन्नुभयो। काङ्ग्रेसलाई चाहिँ डोर्याउन सक्नु भएन। केवल 5 वर्ष शेरबहादुरको सहायक हुनुभयो, महामन्त्रीको भूमिका निर्वाह गर्न चुक्नुभयो। त्यस कारणले शेखर कोइराला, प्रकाशमान सिंह र रामचन्द्र पौडेल मध्येमा एउटा हुनुपर्छ। अब रामचन्द्रले पनि अलिअलि छोड्या जस्तो देखिन्छ। भनेपछि शेखर र प्रकाशमान र सिरियस उम्मेदवार सिरियस उम्मेदवार यो पक्षबाट शेखर कोइराला र प्रकाशमान सिंह हो। अनि दोस्रो चरण हुँदा शेरबहादुरसँग भिड्नको दोस्रो चरण हुँदाखेरि जो सेकेन्ड राउन्डमा जान्छ एकले अर्कालाई साथ दिन्छन्। मिल्छन् संस्था इतर पक्ष सबै दोस्रो चरणमा मिल्छन्। पहिलो चरणमा मिल्नेपछि राम्रो मेसेज जान्थ्यो नि। एउटै चरणमा चाहिँ नि कसरी शेरबहादुर देउबाले पनि एउटै चरणमा जित्दैन, त्यो कुरो म क्लियर देखेको छु। किन पछिल्लो चुनावमा उनलाई साथ दिएका धेरै शक्तिहरू अहिले शेरबहादुरमा छैन। त्यसमा प्लस विमलेन्द्र निधि त्यहाँबाट बाहिरिएका छन्। सिटौला गएको छन् नि त फेरि। सिटौलाको हिजोको जति शक्ति सिटौलाको धेरै शक्ति म देख्दिनँ। भनेपछि पहिलो चरणमा शेरबहादुर सभापति बन्न सक्दैन। दोस्रो चरणमा जान्छन् र दोस्रो चरणमा शेरबहादुर इतरका एक ठाउँ हुने सम्भावना, विमलेन्द्र निधिदेखि लिएर सबै एक ठाउँ बन्ने सम्भावना म देख्छु। त्यो अवस्थामा चाहिँ नि अहिलेको संस्थापन इतरबाट सभापति बन्ने प्रबल सम्भावना। शेरबहादुरले घुँडा टेकाउन सक्नुहुन्छ यसपालि? असम्भव जस्तो नेपाली कङ्ग्रेसका अघि नै मैले अपिल गरिसकेँ। नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू काङ्ग्रेसको भविष्य, प्रजातान्त्रिक आन्दोलनको भविष्य र यो सिङ्गो देशको भविष्यप्रति ओतप्रोत हुँदै चिन्तित बन्दै उपगुटको चाहिँ त्यो भावनाबाट माथि उठेर त्यहाँभन्दा माथि काङ्ग्रेसको चिन्ता गर्दै गर्दै बिपी कोइराला भने जस्तो देशको माटोलाई एकमुठी समातेर छातीमा राखेर विवेकको आँखा चिम्म गरेर विवेकको मत निर्णय गरेर जसरी राप्रपाले एउटा सन्देश दियो, कमल थापा जस्तो त्यत्रो दबदबा भएको लिडरसिपलाई हराएर एउटा सामान्य लिम्बूको छोरालाई सभापति बनाउन सक्छन् भने काङ्ग्रेसका कार्यकर्ताहरूले पनि त्यो विवेक प्रयोग गर्छन्। देउबालाई हराउन सक्ने ठाउँ प्रशस्त छ। म त्यो सम्भावना देखिरहेको छु। भनेपछि अब देउबा बिनाको पार्टी सभापति देउबालाई हराएर संस्थापन इतरको
को सभापति बन्छ र काङ्ग्रेस सुध्रिन्छ भन्ने तपाईँ त झिनो आशा छ। त्यति हुन सकेन एउटा आशा गर्ने ठाउँ। अनि त्यस पछाडि नीति महादेशन होला, काङ्ग्रेसले विचारको पनि परिवर्तन गर्ला, बिपी कोइराला र गणेश मान सिंह कृष्णप्रसाद भट्टराईले हिँडेको बाटोमा काङ्ग्रेस हिँड्ला र आम त्यो इतिहासको गौरवशाली त्यो आशामा स्थान फेरि प्राप्त होला भन्ने म एउटा सानो आशा लिएर काङ्ग्रेसमा प्रयास अब तपाईँ केन्द्रीय सदस्यको उम्मेदवार, म अन्तिम प्रश्न सोध्दैछु। तपाईँ काङ्ग्रेसमा त गुट बिना त कुनै गुटमा परिएन भने, कसैको टिममा परिएन भने हार्ने सम्भावना बढी हुन्छ। यसअघि तपाईँ टिममा नपरेर तपाईँले हार्नुपर्ने स्थिति आयो। तपाईँ यसपालि कुनै त्यस्तो टिम पक्ड्नु भएको छ कि फेरि यसपालि पनि स्वतन्त्रपूर्वक लड्दै हुनुहुन्छ? होइन, यसपटक हुन त प्रत्येक व्यक्ति स्वतन्त्रै हो, टिममा परे पनि स्वतन्त्र। तथापि अब यहाँ कस्तो यो गुटको सिन्डिकेट पनि गजब छ। गुटको सिन्डिकेटमा पऱ्यो भने अयोग्य मान्छे पनि चुनाव जित्ने, स्वतन्त्र भएर लड्दा योग्य मान्छेले चुनाव नजित्ने परिस्थिति छ। अहिलेको यो रियालिटी हो। अहिले वर्तमान केन्द्रीय कार्य समितिकै हिसाब गर्ने हो भने पार्टीमा योगदान, सिनियरिटी, होइन, निरन्तरता, सबै दृष्टिकोण हेर्ने हो भने वर्तमान केन्द्रीय कार्य समिति आधाभन्दा बढी मभन्दा जुनियर छन्। म गुटमा परिनँ, विगतका मान्छे केन्द्रीय समितिमा पर्न सकिनँ। अहिले म गुटमा पर्न सक्ने प्रबल सम्भावना छ। मैले केन्द्रीय कार्य समितिमा न्यूनतम रूपमा केन्द्रीय कार्य समिति सदस्य लड्छु भने हो। तथापि मेरो नेतृत्वसँग दाबी अझै पनि कमसेकम पनि, हालाकि यो पद्धतिबाट जातिगत आधारमा काङ्ग्रेस पार्टी जस्तो प्रजातान्त्रिक पार्टीका भातृ र शुभेच्छु संस्था जातिगत आधारमा बन्ने, तामाङ सङ्घ, गुरुङ सङ्घ, मगर सङ्घ लगायत हुने, त्यसै गरी पार्टीको चाहिँ क्लस्टरको आधारमा चाहिँ महामन्त्री, सहमहामन्त्री निर्वाचित, आज 8वटा सहमहामन्त्री छ। त्यो राम्रो त होइन। तथापि पार्टीले म लेखपढ पनि गर्न सक्ने, कलम पनि चलाउन सक्ने, यो दृष्टिकोणले दिन्छौ भने एउटा त यो मुलुकभरिको हिन्दू राष्ट्रको पक्षधरको एउटा प्रतिनिधित्व पनि हुन्छ। त्यसले एउटा गतिलो म्यासेज पनि दिन्छ। मलाई महामन्त्री त मैले मागेको छैन, उपसभापति पनि मैले मागेको छैन, म त्यो दाबी गर्दिनँ। मभन्दा सिनियर साथीहरू हुनुहुन्छ, तर सहमहामन्त्री हुनको लागि म योग्य छु, म काम पनि गर्न सक्छु। त्यो पनि दिँदैनौ भने? त्यो पनि मैले दाबी गरिरहेको छु। त्यो पनि दिँदैनौ भने न्यूनतम रूपमा कमसेकम काङ्ग्रेसको केन्द्रीय सदस्य पदमा समेट्नुपर्छ र अहिले म समेटिन्छु भन्ने विश्वास पनि छ। कदाचित समेटन भने पनि काङ्ग्रेस त म कसैले बनाइदिया होइन, म काङ्ग्रेस त रहिरहन सक्छु। समेटेनन् भने पनि स्वतन्त्र रूपमा तपाईँ लड्नुहुन्छ? म काङ्ग्रेसमा समेटन भने स्वतन्त्र रूपमा लड्छु लड्दिनँ, म त्यो चाहिँ विचार गर्छु। अन्तिममा महाधिवेशन प्रतिनिधिहरू 77 जिल्लाबाट आउने, 86वटा होटलमा बस्ने, 5 करोड खर्च गर्ने, काठमाडौँभरि झन्डा राख्ने निर्णय गरेको छ काङ्ग्रेसले। ती महाधिवेशन प्रतिनिधिलाई हाम्रो कार्यक्रम चुरो कुरो मार्फत के भन्न चाहनुहुन्छ? होइन, म यो लोकप्रिय अनलाइन टेलिभिजन चुरो कुरो मार्फत, के अरे उमेश सुवेदी मार्फत, होइन, तपाईँले राम्रो गरिरहनु भएको छ टेलिभिजन मिडिया मार्फत, म आम काङ्ग्रेसीहरूलाई र 9औं महाधिवेशन, के अरे यो 14औं महाधिवेशनका प्रतिनिधि साथीहरूलाई बिपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मान सिंहको एकछिन पिक्चर सम्झनुहोस्। उहाँहरूले गरेको, त्यो पुस्ताले गरेको त्यागलाई सम्झनुहोस् र काङ्ग्रेसको अहिलेको अवस्थालाई सम्झनुहोस्, काङ्ग्रेसको अहिलेको लिडरसिपका अनुहारलाई सम्झनुहोस् र पार्टी जोगियो भने, काङ्ग्रेस जोगियो भने मात्रै तपाईँहरूको युवाहरूको भयो। हामी त लगभग भन्ने हो भने अब म झन्डै 60को नेटो टेक्नला मान्छे, होइन भने तपाईँ युवाहरू अहिले बर्गेलती आउनु भएको छ। अहिले महाधिवेशन युवाहरूको उपस्थिति राम्रो छ। काङ्ग्रेस बाँच्यो भने तपाईँहरूको भविष्य, राजनीति भविष्य पनि रहन्छ, देशको भविष्य पनि सुरक्षित रहन्छ काङ्ग्रेस बाँच्दा। किनभने यो देशको राष्ट्रवादी शक्ति काङ्ग्रेस हो। कम्युनिस्टहरू कहिले पनि राष्ट्रवादी हुँदैनन्, कहिले पनि प्रजातन्त्रवादी हुँदैन। कम्युनिस्ट अहिले पानीका फुल्का मात्रै हुन्। त्यसैले काङ्ग्रेस एउटा यो देशको राजनीतिक दल मात्रै, दलहरूको पनि दल हो। यसले अरू प्रजातान्त्रिक इन्स्टिट्युसनलाई पनि चाहिँ बचाउनुपर्छ, अरू राजनीतिक दलको पनि गार्जियनसिप काङ्ग्रेस लिनुपर्छ। प्रजातन्त्रलाई सुदृढ बनाउनलाई काङ्ग्रेस एउटा देशको मातृ संस्था हो। यो मातृ संस्था बलियो भएन भने देश कमजोर हुन्छ, प्रजातान्त्रिक आन्दोलन कमजोर हुन्छ, त्यो अवस्थामा राजनीतिक स्थायित्व हुँदैन, अराजकता हुन्छ, देशले पनि दुःख पाउँछ, जनताले पनि दुःख पाउँछ। यी सबै डाइनामिक्सलाई सम्झेर काङ्ग्रेस बचाउनलाई विवेकको मत प्रयोग गर्नुहोस्। नेपाल र नेपालीहरूलाई जोड्ने, आम देशलाई बलियो बनाउने र काङ्ग्रेसलाई बलियो बनाउने भनेको अहिले नेतृत्व परिवर्तन गर्नुपर्छ। नीतिको विषयमा फेरि आउँदो काङ्ग्रेसको यो अधिवेशन 14औं समाप्ति भइसकेपछि पार्टीमा व्यापक रूपमा बहस छलफल गरौँला। तल ओडादेखि नै, ओडा स्तर, गाउँपालिका स्तर, प्रदेश र जिल्ला स्तर हुँदै 7 प्रदेश
र केन्द्रमा समेत व्यापक रूपमा बहस र चिन्तन मनन गर्दै पार्टीलाई वैचारिक रूपमा जो डिट्र्याक्ट भएको, गलत बाटोमा हिँडेको, वामपन्थी भाषमा बरालिएको काङ्ग्रेसलाई ठिक ठाउँमा ल्याएर इतिहासको त्यो गौरवशाली भूमिका निर्वाह गर्न अहिले तमाम काङ्ग्रेसी जन र विशेष गरेर महाधिवेशन जनकोले गम्भीर भएर निर्णय गर्न पर्ने बेला छ। काङ्ग्रेसलाई बचाउँ, देश बचाउँ। तपाईँलाई पनि विजयको अग्रिम हार्दिक शुभकामना छ मेरो तर्फबाट र चुरो कुरोको तर्फबाट। सके सहमहामन्त्री होइन भने केन्द्रीय सदस्य लडेर जित्नुहोस्, तपाईँको धारलाई बचाउनुहोस्, देश बचाउनुहोस्, राष्ट्र बचाउनुहोस्। मेरो तर्फबाट अग्रिम शुभकामना छ। समय दिनुभयो, महत्त्वपूर्ण भनाइराखिदिनु भयो, त्यसका लागि हार्दिक धन्यवाद उमेशजी। तपाईँले यो अत्यन्त नै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको पूर्व सन्ध्यामा मेरा आफ्ना विचारसहित आफ्ना स्पष्ट दृष्टिकोण आम काङ्ग्रेसी जन, आम नेपाली जनताको बिचमा सेयर गर्ने अवसर दिनुभयो। निश्चय नै यसले आम काङ्ग्रेसी साथीहरूले हेर्नुहुनेछ र यसले केही न केही महाधिवेशनमा एउटा वैचारिक दृष्टिकोण निर्माण गर्न आगामी दिनमा सफल हुनेछौँ। हामी काङ्ग्रेसलाई बचाउँदै, यो देशलाई बचाउँदै, मैले पद पाउनु र नपाउनु ठुलो कुरो होइन। पहिला काङ्ग्रेस बलियो हुनुपर्छ। त्यो काङ्ग्रेस बलियो केका लागि, कोही नेतालाई दलमा स्थापित गर्नको लागि भन्दा पनि देश निर्माण गर्नको लागि, नेपाललाई बलियो बनाउँदै देश बचाउनका लागि। धन्यवाद। जय नेपाल।